कक्षाका माध्यमले पढ्ने सम्पूर्ण भाइ बहिनीलाई नमस्कार। आज हामी नेपाली व्याकरण अन्तर्गत पढ्ने क्रियायोगी बारे पढ्नेछौँ। क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ। हामीले विकारी र अविकारी गरेर दुई प्रकारका शब्द पढ्यौँ। विकारी अन्तर्गत नाम, सर्वनाम, विशेषण, क्रिया पढ्यौँ, जुन हामीले सकेछौँ। अब अविकारी अन्तर्गत अर्थात् अव्यय अन्तर्गत पढ्ने क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात हामीलाई पढ्नु पर्नेछ। जसमध्ये पहिलो शीर्षक लिएर उपस्थित भएको छु क्रियायोगी। क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ। अब क्रियायोगी भनेको के हो त? क्रियाको विशेषता बताउने शब्दलाई क्रिया विशेषण क्रियायोगी भनिन्छ। क्रियाको विशेषता बताउने शब्दलाई क्रिया विशेषण अथवा क्रियायोगी भनिन्छ। विद्यार्थी भाइ बहिनीले जसमा रेखाङ्कित शब्दलाई त्यो क्रियायोगी पनि लेख्न सकिन्छ अथवा क्रिया विशेषण पनि लेख्न सकिन्छ। अब क्रियाको विशेषता बताउने, हिजो हामीले क्रियापद पढेका थियौँ, जस्तै ऊ, बिस्तारै हिँड्छ, त्यसै गरेर हामी मुसुक्क हाँस्यौं, तिमी तल जाऊ, उनीहरू पढ्न विद्यालय जान्छन्। अब यी वाक्यहरूमा यो पहिलो वाक्यमा ऊ बिस्तारै हिँड्छ, हिँड्छ के छ? क्रियापद। र क्रियापद या क्रियायोगी अथवा क्रिया विशेषणको परिभाषा के छ? क्रियाको विशेषता बताउने। अब यो हिँड्छको विशेषता के छ? ऊ कसरी हिँड्छ? हिँडाइ कस्तो हो? बिस्तारै। बिस्तारै के भयो? क्रिया विशेषण भयो। त्यसै गरेर हामी मुसुक्क हाँस्यौ, हामी कसरी हाँस्यौ? मुसुक्क हाँस्यौ। हाँस्यौ कसरी? मुसुक्क। हाँस्नु क्रियापद छ, यसको विशेषता जनाउने शब्द के हो? मुसुक्क हो। त्यसै गरेर तिमी तल जाऊ, कहाँ जाऊ? तल जाऊ, स्थानमा छ, क्रिया विशेषण छ। त्यसै गरेर उनीहरू पढ्न विद्यालय जान्छन्, विद्यालय जाने कारण के हो? पढ्ने कारण रहेको छ। पढ्न के छ त? क्रिया विशेषण छ, यसमा तल क्रिया विशेषण छ। अब क्रिया विशेषणलाई चिन्ने एउटा अर्को सजिलो आधार के रहेको छ भने कहाँ, कहिले, किन, कति र कसरी। प्रश्नको उत्तरमा कहाँ, कहिले, किन, कति र कसरी प्रश्नको उत्तरमा क्रिया विशेषण आउँदछ। अब विद्यार्थी भाइ बहिनीले क्रियापदलाई आधार मानेर यी पाँचवटा प्रश्न गर्ने सक्छन् है। अब क्रियापदलाई आधार मानेर हिँड्छ, कसरी हिँड्छ? बिस्तारै हिँड्छ। उत्तर के आउँछ? बिस्तारै। बिस्तारै के हो? क्रिया विशेषण हो। हामी मुसुक्क हाँस्यौ, कसरी हाँस्यौ? मुसुक्क हाँस्यौ। मुसुक्क के छ? कसरीको जवाफमा आएको छ? मुसुक्क क्रिया विशेषण भयो। त्यसै गरेर जाऊ, तिमी तल जाऊ, यहाँ कुन प्रश्न गर्न मिल्छ? कहाँ जाऊ है, तिमी कहाँ जाऊ? तिमी तल जाऊ। त्यसै गरेर उनीहरू
म थोरै खान्छु। यस वाक्यमा क्रियापदको के प्रश्न गर्न मिल्छ? कति खान्छु। उत्तर के आउँछ? थोरै। थोरै के भयो? क्रिया विशेषण भयो। यसरी विद्यार्थी भाइ बहिनीले क्रियापदलाई आधार मानेर कहाँ, कहिले, किन, कति, कसरी भन्ने प्रश्न गर्दा जे उत्तर आउँछ त्यो उत्तर स्वरूप के हुन्छ त? त्यो क्रिया विशेषण क्रियायोगी हुन्छ। अब क्रियायोगीका प्रकारहरू स्थान बुझाउने क्रिया विशेषण, यहाँ पनि क्रिया विशेषण नै लेखौँ, हामी पटक पटक क्रिया विशेषण प्रयोग गरिरहेका छौँ। स्थान बुझाउने क्रिया विशेषण, अब स्थान बुझाउने क्रिया विशेषणमा हामी कुन प्रश्न गर्न मिल्छ? यहाँ कहाँ राखौँ हामी है, यहाँ कहाँ। अब कहाँको उत्तरमा के आउन सक्छ? अनिश्चित ठाउँहरू जस्तै कहाँमा, यहाँ, त्यहाँ, तल, माथि, त्यसै गरेर भित्र, बाहिर, मुनि, वर, पर, यता, उता इत्यादि ठाउँ बुझाउने क्रियापद क्रिया विशेषण हुन्, अर्थात् स्थान बुझाउने क्रिया विशेषण। अब तिमी यहाँ बस, वाक्यमा बस, कहाँ बस? यहाँ बस। यहाँ के भयो? क्रिया विशेषण भयो। त्यसै गरी तिमी त्यहाँ बस, तिमी तल जाऊ, तिमी माथि जाऊ, तिमी भित्र बस, तिमी बाहिर जाऊ। यसरी नै खाट मुनि बिरालो सम्म, अब यो मुनि के हुन्छ त के क्रिया विशेषण हुन्छ। त्यसै गरी वर, पर, यता उता, भित्र, बाहिर इत्यादि सबै के हुन्छ? क्रिया विशेषण हो। कस्तो क्रिया विशेषण? स्थान बुझाउने क्रिया विशेषण। त्यसै गरेर कहिले, कहिलेलाई हामी भन्न सक्छौ समय बुझाउने क्रिया विशेषण। दिउँसो, बेलुका आदि समय बुझाउने क्रिया विशेषण हुन्। अब समय बुझाउने यसले जहिले पनि क्रियाको विशेषता बताउँछ र प्राय जसो क्रिया भन्दा अगाडि प्रयोग हुने शब्द हो क्रिया विशेषण। समय बुझाउने क्रिया विशेषण यसले कहिले प्रश्न गर्दा हामी यी उत्तर पाउन सक्छौ? आज, भोलि, पर्सि, हिजो, अचेल, भर्खर, तुरुन्त, छिटै, दिउँसो, बेलुका इत्यादि के हुन् त? समय बुझाउने क्रिया विशेषण हुन्। यसरी विद्यार्थी भाइ बहिनीले जाँचमा यो समय बुझाउने क्रिया विशेषणलाई चिन्न सक्छन्। त्यसै गरेर किनको उत्तरमा के आउँछ त? कारण बुझाउने क्रिया विशेषण। तेस्रोमा कारण बुझाउने क्रिया विशेषण।
इसमें हम प्रश्न कर सकता किन। अब कारण बताने क्रिया विशेषण में के होना सकता भने सब नलागेका धातु में नलागेका पढ्न लेख्न बस्न खान उठ्न त्यसैले गएर एकाले लागेको पढेकाले खाएकाले हुनाले इत्यादि के हुन त कारण बुझाउने क्रिया विशेषण अन्तर्गत पर्दछन्। त्यसै गरेर क्रिया विशेषणको अर्को प्रकार कति कतिले परिमाणलाई बुझाउँछ अर्थात मात्रालाई परिमाण बुझाउने क्रिया विशेषण। परिमाण बुझाउने क्रिया विशेषण पत्ता लगाउन हामीले के प्रश्न गर्नुपर्छ कति प्रश्न गर्नुपर्छ कति। अब इसमें मात्रा बुझाने के शब्द हो सकता धेरै थोरै अलिकति प्रशस्त अत्यंत असाध्य बिछट्टै चौपट्टै निकै आदि परिमाण बुझाउने क्रिया विशेषण हुन्। अब विद्यार्थी भाइ बहिनीलाई एउटा दोधारोको स्थिति के सिर्जना हुन सक्छ भने हामी कति प्रश्न विशेषणमा पनि गरेका थियौं। अब विशेषणमा पनि कति प्रश्न गरिन्छ र क्रिया विशेषणमा पनि कति प्रश्न गरिन्छ। अब विशेषणमा कति प्रश्न गर्दा त्यसले नाम सर्वनामको परिमाण पत्ता लगाउने कार्य गर्दछ भने यहाँ चाहिँ कतिले क्रियाको परिमाण बताउने कार्य गर्दछ। जस्तै यहाँ म दुईटा वाक्य लेख्न गइरहेछु हरी थोरै भात खान्छ। अब यस वाक्यमा यो थोरै शब्दले भातको परिमाण बतायो है अर्थात भातको परिमाण बतायो त्यसैले यो यहाँ विशेषण भयो है। अर्को वाक्यमा हरी थोरै खान्छ। अब यस वाक्यमा यो थोरैले क्रियाको परिमाण बतायो त्यसैले यो क्रिया विशेषण भयो र पहिलो वाक्यमा विशेषण भयो। यसरी विद्यार्थी भाइ बहिनीले क्रिया विशेषण र विशेषणमा फरक पत्ता लगाउन सक्नेछन्। विशेषणमा नाम सर्वनामको विशेषता बताएर आउँछ क्रिया विशेषणमा क्रियाको विशेषता बताएर आउँदछ। यसरी नाम सर्वनामको विशेषता बतायो भने विशेषण क्रियाको विशेषता बतायो भने क्रिया विशेषण। त यसरी नै परिमाण बुझाउने क्रिया विशेषण के हुन सक्छन् धेरै थोरै अलिकति प्रशस्त अत्यन्तै असाध्यै बिछट्टै चौपट्टै निकै आदि चाहिँ परिमाण बुझाउने क्रिया विशेषण छन् जुन चाहिँ क्रियासँग कतिको प्रश्न गर्दा कति भनेर प्रश्न गर्दा जे उत्तर आउँछ त्यो के हुन्छ परिमाण बुझाउने क्रिया विशेषण हुन्छ। त्यसै गरेर हामी क्रिया विशेषणको अर्को प्रकार कसरी यसलाई रीति बुझाउने अथवा तरिका बुझाउने पनि भन्न सकिन्छ। रीति बुझाउने क्रिया विशेषण यसमा हामी कसरी प्रश्न राख्न सक्छौ। अब यस अन्तर्गत जति पनि अनुकरणात्मक शब्दहरू छन् जस्तै मुस्तुक्क
पसंद। यसरी गाउँछ।
मा ऊ धेरै मिठो गीत गाउँछ। मिठो शब्द विशेषण हो है, धेरै पनि के हो विशेषण हो। तर विशेषणको विशेषता बताउने जुन शब्द छ, अब यति बेला यो विशेषण जस्तो लाग्ने शब्द विशेषण नभएर अब यो के भयो क्रिया विशेषण भयो। यहाँ हामीले नियममा के लेखेका छौ, क्रियापद विशेषण र क्रिया विशेषणको विशेषता जनाउने शब्द के हुन्छन्, क्रिया विशेषण हुन्छन्। अब यो धेरै के हो विशेषण हो, तर अहिले विशेषणको विशेषता जनाउने शब्द भएको हुनाले अब यतिखेर यो धेरै विशेषण नभएर क्रिया विशेषण भयो। त्यसै गरेर क्रिया विशेषणको पनि विशेषता बताउने, तिमी धेरै नजिक नजाऊ। अब यस वाक्यमा नजिक स्थान बुझाउने क्रिया विशेषण छ। अब क्रिया विशेषणको पनि विशेषता बताउने शब्द के हो, यो विशेषण जस्तो लाग्ने शब्द के छ यहाँ, अब यो क्रिया विशेषण भनेर आयो। त्यसै गरेर हामी पाँचौ नियम अन्तर्गत के उल्लेख गर्न सक्छौ, न प्रत्यय लागेका, न प्रत्यय लागेका शब्द क्रिया विशेषण हुन्छन्। जस्तै पढ्न, लेख्न, खान इत्यादि न प्रत्यय लागेका जति पनि शब्द हुन् सबै क्रिया विशेषण हुन्। त्यसै गरेर जस्तै तिमी भित्र जाऊ,
क्रिया विशेषण भित्र लेके स्थान स्थान बोध गराउँछ भित्र जाओ। अब यहाँ भित्र के भयो त क्रिया विशेषण भयो। यसरी विद्यार्थी भाई बहिनीले क्रिया विशेषण र नाम योगी पनि छुट्याउन सक्नेछन्। भोलिको कक्षामा म नाम योगी विषय वस्तु लिएर उपस्थित हुनेछु। आजलाई यति नै धन्यवाद।